दर्शकहरू नमस्कार। ऋषि वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण गरेको 1 महिनाको समय व्यतीत भएको छ। यो 1 महिनाको समयावधि व्यतीत हुँदा मन्त्री परिषद अझै पनि पूर्णता पाउन सकेको छैन। सत्ता घटक दलहरू बीच मन्त्री चयन गर्न पनि सकस भइरहेको बेला हठात संसदको अधिवेशन अन्त्य गरेर हिजोबाट राष्ट्रिय राजनीतिमा एउटा अर्को खेल सुरु भएको छ। खेल हो राजनैतिक दल सम्बन्धी अध्यादेश संशोधनको लागि अध्यादेश ल्याउने। राष्ट्रपति समक्ष दल विभाजनका लागि केन्द्रीय समिति वा संसदीय दलमा 20% पुर्याएर अलग दल गठन गर्न सक्ने प्रावधान सहितको अध्यादेश राष्ट्रपतिज्यू समक्ष पेश भएको छ। राष्ट्रपतिज्यूले उक्त अध्यादेशलाई प्रमाणीकरण गर्नुहुन्छ वा केही समय अगाडि मात्रै सर्वोच्च अदालतले व्याख्या गरेका कतिपय विषयवस्तुलाई टेकेर कानुनी सल्लाह गर्नुहुन्छ, यो अहिले प्रतीक्षाको विषय बनिरहेको छ। ठीक 1 साल अगाडि 2077 वैशाखमा यस्तै प्रकृतिको अध्यादेश ल्याएर तत्कालीन ओली सरकारले जसपा नेपाललाई विभाजित गर्ने प्रयास गरेका थिए। त्यतिबेला प्रमुख प्रतिपक्षी दलको हैसियतमा नेपाली कांग्रेसले कडा प्रतिवाद गर्दै लोकतान्त्रिक मूल्य मान्यता पद्धति र विगतदेखि अहिलेसम्म राजनैतिक संस्कारको रूपमा हामीले अंगीकार गर्दै आएको संसदीय प्रणालीमाथिको प्रहारलाई प्रहार हो भनेर कडा विरोध गर्दा सडकबाट अध्यादेश मार्फत देश चलाउन खोजिएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आरोप लगाइएको थियो। यति मात्र होइन, नागरिक समाजका अगुवाहरूले पनि सडक तताएका थिए। सार्वभौम सत्ता सम्पन्न संसद रहिरहँदा संसदलाई छलेर अध्यादेश मार्फत देश चलाउनु यो राजनीतिक बेइमानी हो। राजनीतिक पण्डित, राजनीतिक दल, नागरिक समाजका अगुवा र समाज सञ्चार जगतको तगाडो बनेको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली। आज ठिक सोही प्रकृतिको अझ त्योभन्दा तल झरेर 20% सदस्य संख्या पुर्याउन सके दल विभाजन गर्ने उद्देश्य सहित खास गरिकन नेकपा एमाले भित्र देखिएको विवाद वा प्रष्ट भाषा प्रयोग गरेर भन्दा माधव कुमार नेपाललाई नेकपा एमाले विभाजित गर्नका लागि सो अध्यादेश ल्याइएको स्थिति छ। नेकपा एमालेले चौतर्फी विरोध गरिरहेका छन्। यता नेकपा एमालेले आफ्नै पार्टीका 14 जना सांसदलाई पदबाट मुक्त गरेको पत्र निर्वाचन आयोग र संसद सचिवालयमा दर्ता गराएका छन्। हिजो अध्यादेशको विरोध गर्ने नेपाली कांग्रेस आज आफै सरकारमा रहिरहँदा अध्यादेश ल्याउन किन बाध्य भयो? 1 महिनासम्म सरकार किन पूर्णता पाउन सकेनन्? शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारको अहिलेको प्रमुख प्राथमिकता हामीले भन्दा पनि सरकारले आफै तय गरेका छन्। सरकारको साझा न्यूनतम कार्यक्रमको घोषणा गरेर, तर त्यतातिर ध्यान कम। राजनीतिक संकटको बेला झन संकट थपिने क्रम जारी रहेको छ। संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद, नेता, बौद्धिक नेता। हामी आज संवाद गर्नेछौँ मिन बहादुर विश्वकर्मासँग। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। मिनजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। मैले भूमिका बाँधे, तर भूमिका भन्दा पनि प्रश्न छोटो गर्छु। हिजो जुन विषयको तपाईहरु विरोध गर्नुभएको थियो, जुन विषयका लागि तपाईहरुले तत्कालीन केपी शर्मा ओली सरकारलाई जे आरोप लगाउनु भएको थियो, आज त्यो भन्दा पनि एक स्टेप तल पुगेर तपाईहरुले यो
अध्यादेश मार्फत चाहिँ फेरि देश चलाउन खोज्नुभयो। आम जनताले सामाजिक सञ्जालमा एउटा प्रश्न गरिरहेका छन्, के फरक रह्यो तत्कालीन ओली सरकारमा र अहिलेको देउवा सरकारमा? खाली नाम मात्रै फरक, व्यक्ति मात्रै फरक, बाँकी त उस्तै रहेछन् नि। होइन, एकदम आनन्दजी ठिक कुरा गर्नुभयो। आकाश जमिनको फरक छ, आनका तान फरक छ। होइन, किन फरक छ भने तत्कालीन अवस्थामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउनु भएको देखाउनु भएको पास नभएको अध्यादेश दल विभाजन गर्नका लागि थियो। दल विभाजन गर्न दर्शकहरूलाई फेरि पनि म नम्र निवेदन गर्दछु, त्यो बेलाको अध्यादेश एक ढिक्का भएको दल विभाजन गर्नका लागि। दलहरू विभाजित हुन मान्दैनथे, मानेका थिएनन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि सिङ्गै थियो, जनता समाजवादी पार्टी सिङ्गै थियो। कसैलाई फुट्ने आशंका र फुट्ने चाहना पनि थिएन। तर तत्कालीन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तर्कलहमा एउटा पक्षलाई देखाउन, तर्साउन वा धम्क्याउन र संसदमा त्यो टुक्रा लिएर आफ्नो दलभित्रको अन्तर्सङ्घर्षलाई सन्तुलन गर्नका लागि उहाँले त्यो विधेयक ल्याउन खोज्नु भएको थियो। त अहिले त्यो विधेयकको परिणामस्वरूप नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तर्सङ्घर्ष बढ्दै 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 गयो र अदालतसम्म पुगेर नेकपा हुनुपर्नेमा विगतकै अवस्थामा उहाँहरू फर्किनुभयो र नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भयो। त्यस पछाडि उहाँहरूको त्यो समस्या समाधान भयो। तर नेकपा एमाले भित्रको अन्तर्कलह फेरि पनि निरन्तर रह्यो र त्यो अन्तर्कलहका कारणले केपी शर्मा ओलीले मध्यावधिको निर्वाचन घोषणा गर्नुभयो, संसद विघटन गर्नुभयो, पटक पटक संसद विघटन गर्नुभयो। त्यस पछाडिका दिनमा केही साथीहरू, केही नेताहरू केपी ओलीको पक्षमा र केही नेताहरू बाहिर विपक्षी गठबन्धन बनाउनुभयो। विपक्षी गठबन्धनले मुद्दालाई अगाडि सार्यो, संविधानको रक्षा, संसदीय व्यवस्थाको रक्षा, संसद पुनर्स्थापना, संसदको निरन्तरता र सरकारको पनि संसदभित्रैबाट सरकार बनाउने उपायको खोजी। यी पाँचवटा कुराको खोजी गर्ने पाँच दल, विशेष गरेर नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले भित्र माधव समूहको नेतृत्व, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा, यो गठबन्धनको अन्ततगतमा न्यायिक जित भयो। न्यायिक जित भन्दैछु मैले। र यो के भयो भने संसद पुनर्स्थापना भयो, संसदभित्रैबाट सरकार बन्यो। अब सरकार बनिसकेपछि धारा 76 को उपधारा 5 अन्तर्गत बनेको सरकारले संसदमा प्रधानमन्त्रीलाई प्रस्ताव गर्नुभयो 146 जनाले, त्यो अदालतले सदर ठहराइदियो। विश्वासको मत लिनुभयो, 165 जनाको मत पर्यो। अब 165 मत परेको त नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको मात्रै त होइन भने बाँकी दुईटा दलको केही अन्योलता थियो। त्यसमा जनता समाजवादी पार्टीले निर्वाचन आयोगबाट मान्यता पायो र त्यो दल अर्को उपेन्द्रले मान्यता पाएपछि महन्त ठाकुरलाई अर्को दल गठन गर्न त निर्वाचन आयोगले भनिदिएको छ, तपाईँले अर्को दल दर्ता गर्न आउन सक्नुहुन्छ भनिदिएको छ। नेकपा एमाले भित्र माधव समूहले पहिलो पटक विश्वासको मत लिने बेलामा उहाँहरू अनुपस्थित रहने र शेरबहादुर देउवाले विश्वासको मत लिने बेलामा विश्वासको मत दिने भनेपछि आफ्नो प्रधानमन्त्रीको पालामा अनुपस्थित रहनु भएको र अर्को पार्टीको प्रधानमन्त्री प्रस्तावित गर्दा समर्थन गरेको भनेको त्यो पनि छर्किएको अवस्था हो। त्यसलाई अदालतले पनि र निर्वाचन आयोगले पनि फुट्ने अवसर दिएको त छैन। भने यस्तो परिस्थितिमा मैले अघि भने पहिलो केपी शर्मा ओलीले चाहिँ एउटा मिलिराखेको घरमा, बुढाबुढी मिलेर बसेको घरमा डिभोर्सको चिठी अचानक पठाइदिन खोजेको। अहिलेको 1 वर्ष पछाडि त्यो घरको अन्तरसङ्घले श्रीमान श्रीमती सँगै बस्न नसकेर म आउँदैछु आनन्दजी, म एक्लै हैन प्रवेश गर्न खोजेर चाहिँ जसपाले फुटाउने प्रयास हैन, मलाई एक लाइन दिनु अहिले नेपाली कांग्रेसले सिधै नेकपा एमालेको घर फुटाउन खोजेको म भन्दैछु छैन। म फेरि पनि एकदम हार्दिकताका साथ एकदम सिधै माधव कुमार नेपालले पार्टी फुटाउनको लागि सहयोग गरेको देखिन्छ। म भन्दैछु, म गरेका छैन म शेरबहादुर देउवाले भन्दैछु पार्टी फुटाउनलाई माधव कुमार नेपालजीलाई सहज वातावरण बनाइदिनु। म भन्दैछु हाम्रो सामाजिक मान्यता जस्तै मैले अघि घर परिवारसँग जोड्दैछु, श्रीमान श्रीमतीसँगको सम्बन्ध जस्तै जोड्दैछु त। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता माधव कुमार नेपाल र केपी शर्मा ओली र त्यो परिवारभित्रका सदस्यहरूको एक घर परिवार हो। जनता समाजवादी पार्टीभित्र उपेन्द्र यादव र महन्त ठाकुर एक परिवार हो। हिजो उहाँहरूका बीचमा अन्तर्कलह थिएन। आकस्मिक रूपमा रातारात
जुन अपहरण समेत गरेर कहाँका सांसदलाई कहाँ लकडाउनका बेला बोकेर ल्याएर जुन फुटाउन खोजियो त्यो चाहिँ त्यसको भावना, त्यसको उद्देश्य कुत्सित भावना अथवा ठिक भावना थिएन, नियत खराब थियो। अहिले चाहिँ के नियत रहेछ? अहिले भनेको सुन, अहिले भनेको कस्तो हो भने त्यो परिवारका श्रीमान श्रीमती सँगै बस्न सक्दिन भनेर झगडा गरेर थाकेर छुट्टा छुट्टै बस्नु भएको छ। छुट्टा छुट्टै बस्नु भएको छ त। माधव नेपालको समूहको बैठक छुट्टै हुन्छ, केपी शर्मा ओलीको बैठक छुट्टै हुन्छ। त्यो बेला त्यस्तो अर्काको घरमा चियो चर्चा किन गर्ने? नेपाली चर्चा होइन, म भन्दैछु ठीक छ, अर्काको घरमा झगडा छ, नेपाली कांग्रेसले किन चियो चर्चा गर्ने? म राम्रो उत्तर भन्दैछु, सुन्न दिनुहोस् र कम्तीमा दर्शकलाई हेर्न दिनुहोस्। सुन्नुहोस् है, अहिले केपी शर्मा ओलीको छुट्टै बैठक आज बसिराखेको छ, माधव नेपालको छुट्टै बैठक आज पनि बस्दैछ। यस्तो बैठक त्यो नेपाली कांग्रेसको टाउको दुखाइ भएन नि सर? होइन होइन, हाम्रो दुखाइ होइन। तपाईको टाउको दुखाइ भएन? नेकपा एमाले भित्र के हुँदैछ त्यो तपाईहरुको दुखाइ होइन? एकैछिन नेकपा एमाले मलाई भन्न दिनु न, टाउको दुखोस् या नदुखोस्, दर्शकलाई पनि त सुन्न दिनु होला के अवस्था। उहाँहरू छुट्टै बैठक बस्दै हुनुहुन्छ र यो पहिलो पटक होइन, यो चाहिँ दर्जनौं पटक बस्नु भएको छ। जसपाको पनि छुट्टा छुट्टै बैठक बस्न थाल्नु भएको र निर्वाचन आयोगबाट अर्को दल बनाउन आउनुहोस् भनेर आदेश गरेको छुट्टा छुट्टै बसेको दर्जनौं पटकको बैठक छ र वर्ष दिन पुरा भइसक्यो। यस्तो अवस्थामा मैले अघि भने श्रीमान श्रीमतीको घर फुटाउनु हुन्न, त्यो जनप्रतिनिधिले होस् वा स्थानीय सरकारले होस् वा राष्ट्रिय सरकारले, केन्द्रीय सरकारले फुटाउनु हुन्न। तर श्रीमानले पनि म श्रीमतीसँग बस्न सक्दिनँ भन्नुभयो र श्रीमतीले पनि म श्रीमानसँग बस्न सक्दिनँ भनेर दुवैले उजुरी दिए भने वा एकले उजुरी दियो वडा कार्यालयमा वा गाउँपालिका नगरपालिकामा वा हैन प्रदेश सरकारमा वा गृह मन्त्रालयमा वा जिल्ला अदालतमा दियो भने अथवा कुनै पनि तहको न्यायपालिकामा दियो भने उसले सुन्नुपर्छ कि पर्दैन? सुन्नुपर्छ। अहिले कांग्रेस सरकारमा छ, अब सरकारमा उहाँहरूको उजुरी आयो के। अब उहाँहरू के भन्दै हुनुहुन्छ भने हामी त जसपा हौँ, जसपालाई हामीले निर्वाचन आयोगले अर्को दल बनाइदिए भनेको छ, हामीसँग त दल बनाउनका लागि केही कठिनाइहरू छन्। अर्को माधव नेपाल समूह भन्नुहुन्छ हामीलाई पनि दल बनाउने रहर छ, हाम्रो आकांक्षा छ, दल बनाउन बाटो फुकाइदिनु पर्यो भनेपछि संसदीय बहुदलीय संसदीय पद्धतिमा विश्वास गर्ने नेपाली कांग्रेसले दलविहीनताका रूपमा कुनै पनि सांसदलाई बनाउनु भन्दा उहाँहरूले दलको माग गर्दाखेरि हामीले बाधा अडचन फुकाइदिने हो। र त्यो बाधा अडचन पनि कहाँ त भन्दा 1 वर्ष अगाडि न्यू खोजेर जुन अध्यादेश ल्याउनु भएको थियो, अहिले हामीले त्यसलाई सहजताका लागि वातावरण बनाइदिनु। हिजो तपाईहरुले जुन विषय गलत छ, जुन विषय आपत्तिजनक छ, जुन विषय गैर जिम्मेवारी प्रवृत्तिको छ भनेर आरोप लगाउनु भएको थियो वैशाख 8 गते 2077 विज्ञप्ति जारी गरेर। भन्दैछु त मैले, सुन्नु न, त्यो विषय आज चाहिँ राइट कसरी हुन सक्छ? हिजो तपाईहरु प्रतिपक्षमा आउँदा त्यो विषय गलत थियो, आज तपाईहरु सत्तामा आउँदा चाहिँ त्यो विषयवस्तुहरु ठिक हुन सक्दछ? म तपाईलाई भनिरहेको छु, कुनै पनि बन्दुक आफैमा गलत हुँदैन है। त्यो बन्दुकले एउटा निर्दोष मानिसको हत्या गर्छ, त्यो हत्यारा हुन्छ। तब डकैती गर्न आएका बेला मार्यो भने त्यो न्याय दिएको हुन्छ, सुरक्षा गरेको हुन्छ हैन। कुनै एक तरवारले हैन, कट्टीले, खुकुरीले तपाईले दशैंमा खसी काट्नुहुन्छ भने तपाईले त्यसलाई मारहानेको हुन्छ। तर त्यही कट्टीले तपाईलाई बाटोको यात्रीलाई वा आफन्तलाई, कुनै व्यक्तिले, निर्दोष व्यक्तिलाई काट्नुभयो भने हत्या हुन्छ। हिजो केपी शर्मा ओलीले अध्यादेशको तरवारले मिलेर बसेको परिवार काट्न ल्याउनु भएको थियो। आज उहाँहरू छुट्टिसक्नु भएको हुनाले त्यसलाई सहजता सुरक्षा दिएको छ। हिजो चाहिँ त्यो अध्यादेश तरवारको रूपमा आएको थियो, काट्ने तरवारको रूपमा आएको थियो। आजको अध्यादेश उनीहरूलाई सुरक्षा दिन आएको छ। त्यसो भएको हुनाले मैले अघि पनि सुरक्षा दिने जिम्मा नेपाली कांग्रेसको हैन नि सर। नेपाली कांग्रेससँग संसदमा 165 जनाको बहुमत छ। फेरि भन्छु है म तपाईलाई, 165 जना हुँदा हुँदै चाहिँ दल फोड्नको लागि नेपाली कांग्रेसले अरूलाई सहज पारिदिने संसद थियो सर। संसद थियो नि सर। संसद लाई चाहिँ किन अन्त्य गरिदिनु? संसद बैठकलाई किन अन्त्य गरिदिनु? छलेर किन ल्याउनु? संसद भित्र अध्यादेश के रे त्यहाँ विधेयक ल्याएर गरेको भए हुन्थ्यो नि सर। तपाई अध्यादेश मार्फत गर्दै हुनुहुन्छ। आम मान्छेको प्रश्न के हो भने हिजो केपी शर्मा ओलीले अध्यादेश मार्फत देश चलाउन खोज्दा त्यो आपत्तिजनक विषयवस्तुहरू थिए। संसदलाई चाहिँ हठात रोकेर अध्यादेश मार्फत देश चलाउनु हुन्न भन्ने मान्यता तपाईहरुकै हो सर। सुन्नु न, म तपाईलाई विस्तारै भन्छु। म पहिलेको जस्तो सारो बोल्न पनि अहिले सक्दिनँ हैन, मलाई थाहा छ तपाई जतिको पनि सक्दिनँ। मूल कुरा म के भन्छु भने झुट बोल्नुपर्ने आवश्यकता पनि छैन। मैले जुन कुरा अघि भनिराखेको थिएँ, पहिलेको अध्यादेशले फोड्न ल्याएको थियो, अहिलेको के अरे अध्यादेश चाहिँ फोडिएको समूहलाई सुरक्षा दिन ल्याएको छ। अब यो कांग्रेसले किन गर्नु पर्यो भन्नुभएको छ, यो कांग्रेसले गरे होइन। नेपाली कांग्रेसको पार्टी कार्यालय सानेपामा छ। सानेपाबाट हामीले कुनै पत्रचार गरेको छैन र कुनै दललाई उक्साउन, फुटाउन, जुटाउन हामीले भूमिका गरेको छैनौँ। यो नेपाल सरकारले गर्ने कुरा हो। जुन नेपाल सरकारसँग यहाँले भने जस्तो 165 मत छ, 275 मा 165 मत छ। संसदमा ल्याए हुन्थ्यो नि त, संसदमा यो सम्बन्धी ल्याए हुन्थ्यो नि त भन्दा भरिसके यसलाई सर्वसम्मतिबाट गरौँ
भन्ने कोसिस गर्दा नै 1 महिना लागेको हो। सर्वसम्मतिको वातावरण नगरेर संसदमा विभिन्न किसिमका अवरोध हुने भएको हुनाले यो सबैका घाम जतिकै छर्लङ्ग छ, सबैको अवरोध हुने, समस्या हुने, दलहरूको बीचमा तिक्तताले विभाजन भएको छ। अनि त्यो विभाजन भएको दलहरूको बीचमा मान्यता दिने प्रस्ताव संसदमा पास हुन्छ त स्वाभाविक हिसाबले हुँदैन। नहुने भइसकेपछि यसलाई प्राविधिक हिसाबले यो अध्यादेश ल्याइएको हो। त्यसैले हिजोको अध्यादेश फोड्न अहिलेको चाहिँ अध्यादेश फोडिएकाहरूलाई सुरक्षा दिन आएको हो। त्यसले हिजो केपी शर्मा ओलीले संसद छलेर अध्यादेश मार्फत देश चलाउन खोज्नुभयो। अब हामी अध्यादेशको ल्याउँछौँ, सडकबाट चाहिँ आन्दोलन गरौँ, यो चाहिँ तपाईहरुले गर्नुभयो, सबैले विरोध गरे, उहाँहरू चाहिँ बाध्य भएर चाहिँ त्यो अध्यादेश फिर्ता लिनुभयो। तर आज ठ्याक्कै चाहिँ तपाईहरुले चाहिँ त्यही गरिराख्नु भने त म भने नि अघि सुन्नु न, कसैको घर परिवार श्रीमान श्रीमती मिलेर अँगालो मारेर हिँडिराखेको छन्, घरमा कुनै भएको संविधानलाई लागू गराउने नेपाली कांग्रेस सरकारमा हुँदा भएको संविधानको प्रावधानलाई लागू गराउने हो नि त। कहिलेकाहीँ म तपाईलाई संविधान अनुसार चाहिँ दल फोड्न सक्नु भएन भने उहाँहरूको समस्या हो। म तपाईलाई भन्दैछु नेपाली कांग्रेसको समस्या होइन नि त। नेपाली कांग्रेस त सत्तामा छ, 165 सांसद छ, को हस्ताक्षर छ, कानुन अनुसार चाहिँ नेपाली कांग्रेसले के अप्ठ्यारो छैन। आनन्दजी मैले भनिसकेँ, कहिलेकाहीँ के हुन्छ भने हरेक ड्राइभरले चालकले सवारी नियमको पालना गर्नुपर्छ र हाम्रो एसियामा र विशेष गरेर नेपालमा हामी लेफ्ट साइड ड्राइभ गर्छौँ होइन। ल हामीले राइट साइड ड्राइभ गऱ्यौँ भने त्यो कम्प्लिटली ट्राफिक नियम उल्लङ्घन हुन्छ होइन त। तर तपाईँले चाहिँ लेफ्ट साइड ड्राइभ गरिराखेको बेला अर्को साइडबाट चाहिँ राइट साइड ड्राइभ गरेर आएर तपाईँसँग ठोक्काउनै लाग्यो भने के गर्नुहुन्छ? त्यति बेला तपाईँले आकस्मिक एकछिनका लागि बच्नका लागि सुरक्षा दिनका लागि आफू पनि रङ साइड ड्राइभ गर्नुपर्ने हुन्छ। आज के भयो त भने मैले अघि भन्दैछु, जुन दलहरू फुट्न खोज्नुभयो, फुट्न चाहनुभयो अथवा सँगै बस्न सक्नु भएन, अघि मैले भने श्रीमान श्रीमती मिलेर बसेको घरमा तिमीहरू फुट त भनेर कसैको श्रीमती अपहरण गरिदिने, कसैको श्रीमान अपहरण गर्ने काम विगतको सरकारले गर्यो। त्यही घटनालाई अहिले हामी के भन्दैछौँ, उहाँहरू छुट्टै बसेकोलाई सुरक्षा दिनु त राज्यको दायित्व हो नि त। त्यस्तै गरी नेपाली कांग्रेसको होइन, यो नेपाल सरकारको दायित्व के हो भने जसले संसदीय बहुदलीय व्यवस्था मान्छ उसको दायित्व के हो भने दल बनाउन चाहने सांसदहरूको लागि दल बनाउने अवसर दिने हो, बनाइदिने पनि होइन। सामान्य प्रश्नको उत्तर के हो भने तपाईहरुले संविधान ल्याउँदा चाहिँ यो प्रावधान दल राजनीतिक दल सम्बन्धी प्रावधान केन्द्रीय समिति र संसदीय दलमा 40% पुर्याउनेले पढ्न पाउँछ भनेर किन ल्याउनु भएको थियो भने राजनीतिक स्थिरता ल्याउनु पर्यो, मुलुकमा चाहिँ टुटफुट राजनीतिक दल हुनुहुन्न। तर अहिले चाहिँ तपाईहरुलाई चाहिँ के लाग्यो भने यो राजनीतिक स्थिरताले नै मुलुक अझै अप्ठ्यारो पर्ने रहेछ। राजनीतिक स्थिरताले होइन रहेछ, हामीले जुन उद्देश्यका लागि पनि भने मैले जुन उद्देश्यका लागि घरमा तरबार राखेको हो त्यो गलत उद्देश्यमा प्रयोग भयो। यो स्थिरताको नाममा दलीय अधिनायकवाद सुरु भयो, दलीय उत्पीडन सुरु भयो। त्यहाँ दलका नाममा कुनै पनि व्यक्तिको स्वतन्त्रता भएन, विचारको स्वतन्त्रता भएन र दलको अधिनायकवादले मुलुकलाई खराब गन्तव्यतर्फ लग्यो। त्यसो भएको हुनाले यसलाई संशोधन गर्नुपर्ने आवश्यकता देखियो र कुनै पनि देशमा दल धेरै हुनु भनेको अस्थिरता होइन। हामीले हिन्दुस्तान पनि देखेका छौँ, हामीले अरू देशहरूलाई पनि देखेका छौँ कि के हुन्छ भने दलहरूका बीचमा प्रतिस्पर्धा हुने हो। सानो या ठुलो दल भन्ने कुरा एक चुनाव जितेर हुँदैन। भारतमै हामीले बिजेपीलाई देख्न सक्छौँ, आजभन्दा 20 वर्ष अगाडि बिजेपी कत्रो थियो होइन। भारतको सिक्किमको देख्न सक्छौँ, केही समय अगाडि एसडिएफ कत्रो पार्टी थियो र त्यस पछाडि अर्को पार्टी कसरी आयो, एक सिट हुने पार्टी कसरी आयो। त्यसै गरी नेपालमै पनि माओवादीलाई हामी हेर्न सक्छौँ, 51-52मा माओवादी कत्रो थियो, अहिले माओवादी केन्द्र कत्रो भएको छ। त्यसैले कुनै दललाई आज उसको आकार हेरेर ठुलो या सानो भनेर व्याख्या गर्नु र कुनै पनि दललाई सानो हुन्छ त्यसलाई बनाउन नदिनु भन्ने कुरा चाहिँ बहुलवादमा आधारित बहुदलीय संसदीय व्यवस्थाको सुहाउँदो विषय होइन रहेछ। तथापि हामीले लेख्यौँ म भन्दैछु आउँदैछु यो सेन्टेन्स म तपाईकै पार्टीको वैशाख 8, 2017 गते जुन पार्टी सभापति शेरबहादुर देउवाजीले निकाल्नु भएको विज्ञप्ति पढेर सुनाइदिन्छु। पहिलो प्याराग्राफ मात्रै पढ्छु, तपाईँ भन्नुहोस्। कोरोनाको संक्रमणसँग पुरै विश्व एक भएर लडिरहेको छ। यस्तो बेलामा नेपाल सरकारले आज संवैधानिक परिषद सम्बन्धी र राजनैतिक दल सम्बन्धी 2 अध्यादेश जो जारी गरेको छ त्यसले सरकार नागरिकको जीवन रक्षाका लागि गम्भीर नभएको पुष्टि भएको छ। दुवै अध्यादेशप्रति नेपाली कांग्रेसको गम्भीर असहमति छ। 1 महिना भयो नि सर, क्राइसिस छ नि। होइन म भन्दै 1 महिनासम्म तपाईँ क्याबिनेट विस्तार गर्न सक्नुहुन्न। आज चाहिँ तपाईँ संसदलाई हठात बन्द गरेर आज अध्यादेश ल्याउनुहुन्छ। आनन्दजी
फेरि पनि तपाईँले यसलाई सर्फेसियल सतही व्याख्या गर्नुभयो कि मैले अघि उत्तर ठिक छ, दिइसकेको छु। तपाईँ उत्तर दिइराख्नु भएको छ, मैले तर उत्तर सवाल के हो भने दिइसकेँ। संसदबाट गर्न सक्ने कामलाई चाहिँ तपाईँले संसद फेरि छोड्नुभयो म भन्दैछु संसदमा सहमतिबाट प्रस्ताव ल्याउने हो, एउटा पक्षको बहुमत र अल्पमतको कुरामा लैजाने हो। संसद भनेको हुन्छ र हुन्नमा जाने हो, हुन्छ भन्नेले बहुमत भएपछि पास हुने हो। हामीसँग 165 मत छ, तर त्यो 165 मतको जग के हो त भन्दा ती दुईटा विवादिस्पद पार्टीको हो नि त, जसको अन्तरसङ्घर्ष अन्तर्कलह छ। जसपाको छ, नेकपा एमालेको छ। तिनै मान्य सदस्यज्यूहरूले 165 पुर्याउनु भएको छ भने अब उहाँहरूको घर झगडालाई संसदमा लाने हो कि त्यो संसदभन्दा बाहिर टुङ्ग्याइदिने हो भन्दा संसदभन्दा बाहिर टुङ्ग्याइदिनुपर्छ। र अर्को कुरा, हाम्रो पार्टीको प्रेस विज्ञप्ति यहाँले पढ्नुभयो, 1 वर्ष अगाडि, झन्डै 1 वर्ष अगाडिको प्रेस विज्ञप्ति पढ्नु भएको छ। त्यो प्रेस विज्ञप्ति हामीले के भनेका छौँ, लकडाउन कोरोना जीवन जोखिममा भएको बेला चाहिँदै नचाहिँदैको पार्टी विभाजन गर्ने अध्यादेश किन ल्याउनु? चाहिँदै चाहिएको थिएन नि त। खासै तात्विक भिन्नता छैन, होइन, सबैकै कुरा गर्ने हो होइन। भने खासै तात्विक भिन्नता छैन सर। तेस्रो लहरमा हामी छौँ, एकछिन म भन्दैछु। सरकार बनेको 1 महिना भएको छ, सबै कुराहरूलाई प्राथमिकतामा आफै तय गर्नु भएको छ। तपाईँले चाहिँ न्यूनतम साझा कार्यक्रम ल्याउनु भयो, 11वटा सरकारको प्राथमिकता तय गर्नुभयो। त्यता पनि नजाउँ, त्यता पनि अहिले फेरि जाउँला दोस्रोमा जाउँला। म पहिल्यैमा के क्लियर गर्छु भने तपाईँको इन्टरभेन्सनले, हस्तक्षेपले घरिघरि अलमल भयो कि म मात्रै के छुट्याउन खोजिराखेको छु भने त्यही तरबार हो। केपी ओलीले सुतेका मान्छे काट्न ल्याउनु भयो होइन, त्यो तरबार, अथवा मिलेर बसेका परिवार छुट्याउन ल्याउनु भयो। हामी त्यही तरबार छुट्टिएर बसेका मानिसहरूको सुरक्षा गरिदिँदैछौँ। भिन्नता होइन र? अरूको घरमा भाँजो हाल्दा सर, भाँजो हालेनौ, घरमा भाँजो हाल्दा त्यो चाहिँ फर्केर आफ्नो घरमा नहोला भनेर के ग्यारेन्टी छ? होइन, भोलि कङ्ग्रेस पनि छुट्टिएर बसौँ भने कङ्ग्रेस पनि छुट्टिएर, हामी कसैलाई होइन, पृथ्वीनारायण शाहकै भनाइ पनि छ नि होइन, माधव कुमार नेपाललाई, सामान्य प्रश्न, सिधा प्रश्न, माधव कुमार नेपाललाई नेकपा एमालेमा बस्न गाह्रो भयो वा जसपा नेपालभित्र राजेन्द्र महतो वा महन्त ठाकुरलाई गाह्रो भयो भने यसको चाहिँ चिन्ता नेपाली कङ्ग्रेसले वा नेपाली कङ्ग्रेसका सभापतिज्यू अहिले नेपाल सरकारको प्रधानमन्त्री भइरहनु हुँदा उहाँले गर्नुपर्ने काम हो कि होइन? अझै पनि म भन्दैछु, यो कुनै पनि गठबन्धनको गठबन्धनले जस्तो एकछिनको लागि मान्नु होला, कुनै एउटा सङ्गठन छ, विद्यार्थीको सङ्गठन छ भने त्यो विद्यार्थीको सङ्गठनले विद्यार्थीलाई अहित हुने काम गर्दैन। अहित हुने अहिले पनि यो गठबन्धनको सरकार छ, गठबन्धनलाई नै अहित हुने काम, गठबन्धन नै सिद्धिने गरी त काम गर्दैन। सत्य कुरा त यो हो। भने गठबन्धनलाई के गर्दा सजिलो हुन्छ त भन्दा गठबन्धनको पहिचान कायम गर्दा हुन्छ। सिधै भन्नुहोस् न, शेरबहादुर देउवा नेतृत्वको सरकारको सत्ता टिकाउने खेलो हो यो। सत्ता त टिकाउने खेलो 1 महिनासम्म चाहिँ मन्त्री परिषद विस्तार गर्ने प्रयास गरियो, सक्नु भएन। अब चाहिँ लामो समयसम्म चाहिँ कसरी चाहिँ माधव कुमार नेपाललाई रेस्क्यु गरेर चाहिँ यो सत्ता टिकाउन सकिन्छ भने खेलो। दर्शकलाई भ्रम पर्न सक्छ, हाम्रो यो प्रश्नको उत्तर मैले दिएँ भने दर्शकलाई भ्रम पर्न सक्छ। के हो भने अहिले शेरबहादुर देउवाको नेतृत्वको सरकार भनेको आगामी चुनावसम्मको सरकार हो। यो कसैले हल्लाउने, म छोडेर गएँ है, मेरो विश्वासको मत छैन है भने पनि संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार बन्यो, 6 बमोजिम विश्वासको मत लियो। अब 6 बमोजिम दिएको विश्वासको मत कसैले फिर्ता जिक्छ भने 7 उपधारा 7 बमोजिम मध्यावधि चुनावमा वा अर्ली इलेक्सनमा हामी जान्छौँ। त्यसो भएको हुनाले शेरबहादुर देउवाको सरकार टिकाउनका लागि शेरबहादुर देउवाले अब एक रति पनि मेहनत गर्नु पर्दैन सरकार टिकाउन। तर के चाहिँ गर्न मेहनत गर्नुपर्छ भने गठबन्धनले प्रस्तुत गरेको साझा कार्यक्रम कार्यान्वयन गर्न, संविधानले निर्दिष्ट गरेका आवश्यक कानुन बनाउन र जनताको आकांक्षा र जनताका समस्यालाई सम्बोधन गर्न भने सरकार सुगम हुनुपर्छ, सरकार सहज रूपमा चल्नुपर्छ। त्यो सरकार सहज रूपले चल्नु भनेको गठबन्धनका शक्तिहरूका बीचमा सुमधुर सम्बन्ध रहनु हो। त्यो सुमधुर सम्बन्ध कति बेला रहन्छ? एक आपसमा सहजै भेटघाट गर्न सक्ने अवस्थामा। कति बेला सहजै भेटघाट हुन सक्छ? हरेक दलहरूको आफ्नो अस्तित्व कायम रहेपछि। भने अस्तित्व कायम गर्ने सवालमा नै बिर्सिएर अस्तित्व कायम गर्ने विषय नै बाहिर छोडेर अनि गठबन्धन एक हुन सक्छ त? सक्दैन। त्यसो भएर यो सबैको अस्तित्व कायम गर्ने गरी गठबन्धनलाई मजबुत बनाउनका लागि आवश्यक यो अहिलेको अध्यादेश हो। यो अध्यादेश मैले अघि भने हिजो काट्नलाई लिएको थियो, अहिले सुरक्षा गर्न आएको छ। यति फरक। तपाईले यसो भनिरहँदा मान्छेले के भनिरहेका छन् भने हिजो तपाईहरूले जुन पोजिसनमा उभिएर तत्कालीन ओली सरकारको अध्यादेशको विरोध गर्नुभएको थियो, अहिले तपाईहरू त्यही अध्यादेश मार्फत सिद्ध्यादेशको बाटोमा लाग्नु भएको छ। चाहिँदै नचाहिँदैको सुन्नु न, मैले अघि पनि भने
अहिले तपाईँलाई यहाँ मैले बन्दुक बोकेर तपाईहरु अहिले जुन पोजिसनमा हुनुहुन्छ तत्कालीन केपी शर्मा ओलीको सरकार रहिरहँदा उहाँहरूले पनि यही डिबेट गरिराखे होइन होइन पटक्कै उहाँहरूले पनि के भनिराखेका थिए भने सरकारलाई बलियो बनाउनको लागि अझै यो सरकारलाई होइन होइन बलियो बनाउनको लागि चाहिँ यो ल्याइदै छ। ठ्याक्कै 1 वर्ष अगाडिको कुरा सुन्नु न, पुस 5 गते उहाँले मध्यावधि जाँदै हुनुहुन्छ होइन, गत वैशाखमा उहाँले अध्यादेश ल्याउनु भएको थियो। र मैले अघि पनि भन्दैछु, अहिले म तपाईँको अन्तर्वार्तामा आउँदा टेबलमा पेस्तोल बोकेर आएँ भने त्यो के हुन्छ, गैर कानुनी हुन्छ। तर राति मैले सिरानीमा पेस्तोल राखेर सुतेँ भने त्यो कानुनी हुन्छ, किनभने मलाई राति डाका लाग्न सक्ने सम्भावना भएर मैले सिरानीमा पेस्तोल राखेर सुतेँ। तर अन्तर्वार्तामै आउँदा म पेस्तोल राखेर आएँ भने मैले गैर कानुनी हुन्छ, यो प्रदर्शन गर्न मिल्दैन। त्यसले हिजो केपी शर्मा ओलीले राखेको चाहिँ के भने न जसपालाई चाहिएको थियो, न नेकपालाई चाहिएको थियो, न राष्ट्रिय जनमोर्चालाई चाहिएको थियो, न अरू कुनै दललाई। केपी शर्मा ओलीको कदमहरू मैले भने ओलीको कदमहरूलाई तपाईहरुले प्रतिगमनको ट्याग लगाउँदै गर्दा केपी शर्मा ओलीले गरेका कामहरू गलत भनिरहँदा तपाईहरुले केपी शर्मा ओलीलाई चाहिँ संविधान मिच्नेदेखि लिएर आदि इत्यादि जति आरोप लगाइरहँदा अहिलेको यो अध्यादेश अग्रगमनको भाग हो भनेर जस्टिफाइड गर्ने ठाउँ छ र भने होइन, यो अग्रगमनको भाग पनि होइन, यो पश्चगमन पनि होइन। यो अहिले के हो भने भर्खरै भइराखेको असहजतालाई संसदीय व्यवस्थालाई थप मजबुत बनाउनका लागि ल्याइएको होइन भने त तपाईँ हेर्नु न, जसपाका केही मान्य सदस्यहरू त्यहाँ उत्पीडनमा पर्नु भएको छ, नेकपा एमालेका केही मान्य सदस्यहरू उत्पीडनमा पर्नु भएको छ। उहाँहरू त्यो पार्टीमा फर्केर गएर बैठकमा बस्न सक्नु भएको छैन, बाहिर अर्को दलको मान्यता छैन भने संसदीय व्यवस्थालाई त बाधक भयो नि त, सकस भयो नि त। त्यसो भएको हुनाले संसदीय व्यवस्थाको रक्षाका लागि, संविधानलाई थप मजबुत गर्दै कार्यान्वयन गर्नका लागि अहिले हामीले यो ल्याउनु पर्यो। अघि सुरुमै पनि तपाईले भन्नुभएको यो बाध्यात्मक के पर्यो भन्नुभएको तपाईले भने संसदको संवैधानिक र तत्कालीन सर्वोच्च अदालतको निर्णय अनुसार त अब 17 महिनासम्म त यो सरकारलाई केही हुने कुरै भएन, अन्तरिम सरकार निर्वाचन गराउने यही सरकार रहिरह्यो। यो संसद त 17 महिनासम्म त कसैले मार्न चाहे पनि मर्ने स्थिति रहेन। तर पनि यो संसदीय व्यवस्थाको रक्षाको कुरै आउनु भनेको ठ्याक्कै 165 माथि विश्वास नभएको हो शेरबहादुर देउवालाई वा यो भन्दा माथि चाहिँ तपाईहरुले भने जस्तै ओली सरकार भन्दा पनि अधिनायकवादी बाटोमा अग्रसर हुन खोजेको हो। होइन, तपाईले अझ फर्केर हेरौँ, तपाईले अलि मजाले सोध्नु भएको छ, राम्रो कुरा हो। 165 के शर्तमा जम्मा भयो त? 165 शेरबहादुर देउवा राम्रो देखेर, शेरबहादुर नेपाली कांग्रेस मन परेर राम्रो भएर मात्रै होइन नि त। शेरबहादुर देउवाले नेतृत्व गरेको अभियान, गठबन्धनीय अभियान, संविधानको रक्षा, संसदको पूर्ण आयु, संसदबाट सरकार निर्माण र मुलुकको यो गम्भीर स्वास्थ्य सम्बन्धी संक्रमण र लगायतका बाढी पहिरोको चुनौती समाधान, यी 5वटा विषयलाई सम्बोधन गर्न आएको सरकार हो के यो संसद चुनाव गर्नका लागि मात्रै बनेको सरकार होइन नि त। त्यसो भएको हुनाले अब के भयो भने जसले संविधान मानेन त्यो प्रतिगमन भयो, जसले संसद विघटन गर्यो त्यो प्रतिगमन भयो, जसले विश्वासको मत लिनु पर्ने लिएन, एकदमै घमण्ड गर्यो, घुर्क्यायो, मानेन, अटेरी गर्यो, संसद के अरे त्यो प्रतिगमनकारी भयो। जसले त्यो संविधानको धारा उपधारा 5 बमोजिम 76 को उपधारा 5 बमोजिम सरकार बनाउनु पर्ने बन्नै दिएन, त्यो प्रतिगमनकारी भयो। तर जब अब संविधानको पूर्ण व्याख्या गरेर संविधानको व्याख्या अनुसार संसद पुनर्स्थापना भएपछि संसदमा काम पनि गर्नु पर्यो नि त। 165 प्रति विश्वास नभएर होइन कि 165 लाई कसरी मजबुत राख्ने र 165 लाई सहज ढङ्गले कसरी मुलुक निर्माणका लागि, जनताको आकांक्षा पूरा गर्नका लागि कामयाबी बनाउने भन्ने उद्देश्यका साथ यो सरकार पनि बनेको हो, यो गठबन्धन पनि बनेको हो, 165 पनि आएको हो। त्यसैले सबलाई सम्बोधन गर्नका लागि अब हामीलाई दलीय पहिचानको आवश्यकता पर्यो। ठीक छ, तपाईले भन्नुभयो सर यो सरकारको काम चाहिँ संविधानको रक्षा गर्ने थियो, तपाईहरुले अभियानलाई यहाँसम्म तन्काएर ल्याउनु भयो। संविधानको रक्षा गर्नुको अर्थ दल सम्बन्धी व्यवस्था जुन संविधानमा लेखेर आएको छ त्यो पनि रक्षा गर्नुपर्ने दायित्व यो सरकारको थियो होला नि त। त्यसलाई चेन्ज गर्न लाग्नु हो नि त तपाईहरुले। त्यो चेन्ज गर्नु गलत हो कि हैन? संविधान रक्षाको अर्थ चाहिँ खाली चाहिँ सोलो डोलो संविधानलाई चाहिँ रक्षा गर्ने होइन, त्यो भित्रको मूल मर्मलाई चाहिँ स्पिरिटलाई चाहिँ कायम राख्नु हो नि त। संविधानको धारामा जे लेखिएको छ दल सम्बन्धी, तपाईहरुले चाहिँ 2072 असोज 3 गते संविधान जारी गर्दा जे कुराहरू डिक्टेट गर्नु भएको छ त्यो भन्दा तपाईहरु पछि हट्न खोज्दै हुनुहुन्छ। यो संविधानको रक्षा होइन नि त सर? हैन, एकदम म भन्दैछु तपाईलाई, संविधानको भन्दा पनि ऐन हो र संसदले ऐन बनाउन सक्छ र संसद नचलेको बेला
अध्यादेश आउन सक्छ। जबरजस्ती बन्द गरिदिनु भयो संसदलाई, होइन, जबरजस्ती अन्त्य गरिदिनु भयो सर, हठात अन्त्य गरिदिनु भयो। तपाईहरुसँग थुप्रै काम गर्नुपर्ने स्थिति छ सर। संसदभित्र धेरै कामहरू बाँकी थियो सर। मैले नामै लिनु पर्दा भने दर्जन भन्दा बढी अध्यादेशहरू पूर्व सरकारले ल्याएको थियो, जसलाई लागू गर्नुपर्ने थियो। मैले हिजो पनि यस बारेमा धेरै मिडियामा बोलिसकेको छु। संसदको काम कसले दिएपछि हुन्छ? सरकारले। किन सुन्नु न एकछिन, म आउँदैछु सुन्नु न, म आउँदैछु। सरकारले किन काम दिन सकेन? मन्त्रालयमा मन्त्री नभएर हो, मन्त्री परिषदले पूर्णता नपाएर। मन्त्री परिषदले पूर्णता किन पाएन? यो सरकार संसद पुनर्स्थापना गराउने, सरकार निर्माण गराउने, प्रधानमन्त्रीलाई 165 को विश्वासको मत दिने घटक सङ्गठनहरू आफैमा पहिचानयुक्त अस्तित्वमा नभएका कारण। माधव नेपाललाई अलग राखिदिने हो भने माओवादी केन्द्र र जसपा त इन्ट्याक्ट रहेको देखिन्छ। उहाँहरू त आउन सक्नुहुन्थ्यो, उहाँहरू पनि आउनु भएको छैन। उहाँहरूलाई एकछिनको लागि साइड लगाइदिनुहोस्। नेपाली कांग्रेस स्वयं चाहिँ आफ्नो पार्टीबाट आफ्नो भागमा आउने मन्त्रालयमा त मन्त्री राख्न सक्नुहुन्थ्यो। जसपाभित्र पनि समस्या छ। जसपालाई त झन् एक कदम अगाडि बढेर निर्वाचन आयोगले नै तपाईँले कुन दल गठन गर्न चाहनुहुन्छ दलको नामसहित आउनु होला भनिसकेको छ। उहाँहरू त नेकपा एमाले माधव समूह भन्दा पनि अगाडि हुनुहुन्छ। त्यसो भएको हुनाले अब मैले अघि नै भने यो लुकाउनु पर्ने, डराउनु पर्ने, भन्न हिचकिचाउनु पर्ने भन्ने विषय नै होइन। गठबन्धनमा आबद्ध भनेको मतलब हिजो रोपाइँ गर्ने बेलामा जुन जुन शक्ति लागे आज धान काट्ने बेलामा पनि त्यो शक्ति लागोस् भन्ने हो कि। त्यसो भएको हुनाले सरकार सञ्चालनमा प्रधानमन्त्री शेरबहादुर देउवाले आन्दोलनमा हिजो उभिएको घटक, हिजो संविधानको रक्षार्थ प्रतिगमनका विरुद्ध उभिएको घटक शक्तिहरू अब फेरि नफुटौँ नजुटौँ, एक ठाउँमा हो र गन्तव्यसम्म पुगौँ भन्नु हो। गन्तव्यसँग पुग्नका लागि त उहाँहरूको पनि त सिट सुरक्षित गर्नु पर्यो। त्यो सिट भनेको त नेकपा एमाले भनेर त त्यो सिटमा आउन सक्नुहुन्न उहाँहरू, जसपा भनेर महन्त आउन सक्नुहुन्न, एमाले भनेर माधव नेपाल आउन सक्नुहुन्न। अनि उहाँहरूलाई आफ्नो सिटको नाम तोक्नुहोस् भन्ने समय दिनु पर्यो नि त। त्यसो भएको हुनाले यही संविधान तपाईहरु भन्नुस् न, अब यसमा किन्तु परन्तु र अथवा हैन माधव कुमार नेपाललाई रेस्क्यु गर्नको लागि यो ल्याइएको भन्नुस् न। रेस्क्यु पनि नभनौँ, माधव नेपाल निकै लामो इतिहास भएको, नेकपा एमाले निर्माणमा उहाँको लामो योगदान छ, नेपालको शान्ति प्रक्रियामा उहाँको लामो योगदान छ, नेपालकै राजनेता हो हैन। उहाँसँग थुप्रै वैचारिक र चाहिँ अनुभवका आधारले उहाँसँग ठुलो समूह छ। अहिले नै पनि यो प्रतिगमनलाई चाहिँ समाप्त गरेर अग्रगमन स्थापित गर्ने कुरामा, संसद विघटनको सट्टा पुनर्स्थापना गराउने कुरामा, संविधान भङ्ग उल्लङ्घन गर्नेको सट्टा संविधान कार्यान्वयन गर्ने कुरामा उहाँको यत्रो योगदान छ भने अब तपाईँको काम सक्यो, जानुस् रौतहटतिर घरमा बस्नुस् भन्ने कुरा त्यति हुँदाहुँदै पनि 40% पुगाउन नसक्नु माधव कुमार नेपालको हाइट नापिँदैन भने होइन। कुनै पनि व्यक्तिको भिडले हाइट नाप्ने होइन। त्यही त भिडकै कुरा छ सर। अहिले तपाईको अध्यादेश ल्याउनु भनेको भिडलाई नि तपाईहरुले अलि भितर गरेर कम भिड बनाइदिनु भयो। 40% बाट 20% मा ल्याइदिनु भयो। दुईटामा पुर्याउनु पर्नेमा एउटामा पुर्याउने चाहिँ बाध्यात्मक स्थिति ल्याइदिनु भयो। मुलुक सुन्न, मुलुकको कहिलेकाहीँ आवश्यकताले के पनि गर्छ भने हामी नै जिउँदै छौँ हेर्नेहरू, हामीभन्दा अग्रता पनि जिउँदै हुनुहुन्छ कि हामीले शान्ति प्रक्रियामा लैजाँदाखेरि चुनावै नलडेकालाई पनि प्रतिनिधि सभा सदस्य भन्यौँ नि त हैन, र चुनावै हारेका पनि व्यक्तिलाई पनि ल्याएर प्रधानमन्त्री बनायौँ नि त। कहिलेकाहीँ के हुन्छ भने जसको योगदान हुन्छ र मुलुकलाई आवश्यकता हुन्छ त्यस्ता मानिसहरूलाई हेपेर नजरअन्दाज गरेर ओजेलमा राखेर पर्दा पछाडि राखेर हिँड्नु भन्नु नै अधिनायकवाद हो, जुन नेकपा एमाले भित्र भयो। त्यसका कारणले उहाँहरूको एउटा समूह बाहिर आयो। अहिले उहाँहरूको समूहमा होला विभिन्न स्वार्थ समूहहरू होला, के होला कसो होला, कहाँ कता हुनुहुन्छ होला। उहाँहरूले लामो अभ्यास गर्नुभएको छ। त्यो लामो अभ्यासका खातिर उहाँहरूको योगदानलाई सम्बोधन गर्नका लागि अहिले सरकारले उहाँहरूको सुरक्षाका लागि, उहाँहरूको स्वाधीनताका लागि, उहाँहरूको स्वाभिमानको रक्षाका लागि एउटा अध्यादेश मार्फत फेरि संसदलाई सुचारू गर्नलाई अध्यादेश ल्याएको। यो अध्यादेशको फेरि बसेर छलफल गर्दा मैले पटक यही कुरा म यसकै सन्दर्भमा अर्को प्रश्न गर्न चाहन्छु। हिजो संविधानका सम्बन्धमा सर्वोच्च अदालतबाट जे विस्तृत व्याख्या भएर आएको देखिन्छ, तत्कालीन ओली सरकारले संसद चलेर अध्यादेश मार्फत बजेट ल्याउन खोज्दा त्यो गलत भएको व्याख्या विश्लेषण चाहिँ सर्वोच्चको त्यो भर्डिक्टमा देखिन्छ। आज ठ्याक्कै कता चाहिँ त्यही विषयवस्तुहरू देखिन्छ। के देखिन्छ भने हिजोसम्म संसद चलिरहेको थियो, सरकारले संसदको अधिवेशन अन्त्य गर्ने घोषणा गर्यो। आज अध्यादेश आउँदैछ। अध्यादेश यस्तो कि दल सम्बन्धी जसले चाहिँ राजनीतिक दल फुटाउनलाई राष्ट्रपति कहाँ जानुभएको छ। राष्ट्रपतिज्यूले चाहिँ अब यसको लिगेसी लेजिटिमेसी
खोज्ने स्थिति बन्ला, राष्ट्रपतिज्यूले छलफल गर्नुहोला र अस्तिको जुन सर्वोच्च अदालतको व्याख्या छ त्यसलाई टेकेर लौ न यो त नमिल्ने भयो भनेर भनिदिनु भयो भने त यहाँनिर फेरि अर्को लफडा सुरु भएन। होइन सुन्नु, लफडा हुने या नहुने भन्दा पनि अहिले हाम्रो मुख्य नेपाल सरकारले गरेको निर्णय र अध्यादेश लाने विषयलाई जारी गर्ने विषय चाहिँ मुलुकको समस्या सिर्जना गर्न होइन, सिर्जित समस्यालाई समाधान गर्नलाई हो। एक, जहाँसम्म महामहिम राष्ट्रपतिको कुरा छ, विगतकै अनुभव परम्पराका आधारमा 5 मिनट पनि नरोकिकन लालमोहर लगाउने जुन काम राष्ट्रपतिबाट भएको थियो 5 मिनटमा गर्नुहोस् त भन्दैनौँ, तर कम्तीमा 1-2 घण्टा परामर्श गरेर छलफल गरेर प्रक्रिया पुर्याएर उहाँले लालमोहर लगाउनुहुन्छ। राष्ट्रपतिको काम वा न्यायाधीशको काम न्याय दिने हो, पक्ष विपक्ष गर्ने होइन। त्यसो भएको हुनाले उहाँलाई संविधानले जे अधिकार दिएको छ त्यही गरेँ भनेर उहाँले अदालतले जसरी दोषी ठहर गरेको छ उहाँलाई अलिकति इङ्कित गरेको छ, ठहर गरेको छैन, इङ्कित गरे, सङ्केत गरेको छ। त्यस्तै गरी त्यो सङ्केतमा उहाँले के बुझ्नु पर्यो भने सरकारले गरेको निर्णय माने भनेर उहाँले जवाफ पनि दिनुभएको छ। त्यसैले आज पनि सरकारले गरेको प्रस्ताव उहाँले स्वतः सदर गरेर पठाउनु भयो भने उहाँ व्यक्तिगत आशय देखिँदैन। तर विगतमा 5 मिनट पनि नपर्खिने अहिले चाहिँ 5 दिन, 10 दिन, 15 दिन लाउन थाल्नुभयो भने नेपाली जनताले हेरिराखेका छन्। त्यो कुरालाई पनि ख्याल गर्नुहुन्छ। तपाईँहरूले पनि हिजोका दिनमा के भन्नुहुन्थ्यो भने यस्तो आपत्तिजनक विषयवस्तु गर्छ, राष्ट्रपतिज्यूले यसलाई रोक्नुपर्छ है भनिरहँदा आज चाहिँ माधव कुमार नेपाललाई तपाईँहरूले चाहिँ छुट्याउनु पर्दा चाहिँ केपी शर्मा ओलीले के भनिराख्नु भएको छ र उहाँको दलले के भनिराखेका छन् भने सम्माननीय राष्ट्रपतिज्यूले यो विषयमा चाहिँ रोक्नु पर्दछ। यो चाहिँ एकदमै चाहिँ गलत उद्देश्यका साथ, गलत नियतका साथ र गलत सोचका साथ आएका होइन। हिजो संवैधानिक परिषद जस्तो संविधानमै उल्लेख भएको व्यवस्थालाई संविधानमा भएको कुरा त अध्यादेश ल्याउन पाइँदैन नि त। संविधान विरुद्ध त अध्यादेश ल्याउन पाइँदैन नि त। संविधानको भावना विपरीत हुने अध्यादेश ल्याउन पाइँदैन। जुन संवैधानिक परिषद संविधानमा लेखेको छ त्यो अध्यादेश आएको थियो, त्यो पनि उहाँले लालमोहर लगाउनु भयो, त्यो पनि 1 मिनट पनि नरोकिकन। भने अझ म तपाईँलाई भन्छु, त्यो त अझ के थियो भन्दाखेरि जारी गर्ने मिति र लालमोहर लाउने मिति एकैचोटि पेश गर्ने र लालमोहर लाउने एकै समयमा भएको थियो। मैले अघि नै भनिसकेँ, मैले त्यति उच्छृङ्खल बोले जस्तो लाग्दैन। मैले के भनेको छु भने राष्ट्रपतिले पत्र प्राप्त गरेपछि केही समय भनेको 1 घण्टा, 2 घण्टा, 3 घण्टा, 4 घण्टा, 5 घण्टा परामर्श गरेर उहाँले जारी गर्न सक्नुपर्छ, जारी गर्नुहुन्छ भन्ने विश्वास छ। किनभने परम्परा हामीसँग के छ भने कहिलेकाहीँ चाहिँ केपी शर्मा ओलीको पालामा अलिक उत्ताउलो निर्णय नै भएको थियो। त्यो उत्ताउलो निर्णयका कारणले त्यति बेला धेरै राजनीतिक विश्लेषकहरूले पनि यति साह्रो चाहिँ नगरे भए हुन्थ्यो भन्ने भयो। अब मलाई लाग्छ नेकपा एमालेलाई नै चाहिँ राष्ट्रपतिले यो अध्यादेश रोक्नुपर्छ, अध्यादेश जारी गर्नु हुँदैन, परामर्श गर्नुपर्छ भन्नुभयो भने चाहिँ दोहोरो मापदण्ड हुन्छ। तर हामीले त्यो बेला के भनेको थियौँ, केही परामर्श गरेको भए हुन्थ्यो, नगर्नुहोस् भनेनौँ हामीले, केही परामर्श गरेको भए हुन्थ्यो भने आज पनि हामी भन्दैछौँ परामर्श गरेर गर्नुहोस्, जारी गर्नुहोस्। त त्यसले उहाँलाई के देखाउनु पर्यो भने दोहोरो मापदण्ड झल्किनु भएन। ठिक छ, तपाईँ यतातिर भन्दा पनि ल मानिलिनुहोस् तपाईँले अध्यादेश, तपाईँ सरकारले अध्यादेश ल्याएको छ, अध्यादेश अहिले जारी गर्नुहुन्छ, संसदमा गएर पास पनि गर्नुपर्ने होला नि त। अध्यादेश यसो छ, अध्यादेशको स्वतः संवैधानिक प्रक्रिया छ, संसदको नियमावली छ, ऐन छ। त्यसले 60 दिनभित्र संसदले त्यसलाई चाहिँ संसद अथवा अध्यादेश चाहिँ संसद चलेको पहिलो बैठकमा पेश गर्नुपर्ने हुन्छ र त्यो पेश गरिसकेपछि संसदले त्यसलाई ऐनको रूपमा ग्रहण गर्छ। पास भएन भने, संसदले पास गरेन भने त्यो फेरि स्वतः खारेज भएर जान्छ। त्यही त नियत एकदमै स्पष्ट देखिन्छ नि सर, त्यसबाट संसदबाट त यो अध्यादेश पास हुने क्लियर देखिदैन। होइन, तपाईँले नियत भन्नै पर्दैन, मैले खुलेर भनिसकेँ त अध्यादेश किन ल्याउँदैछौँ भनेरै भनिसकेँ भने अब यहाँ नियत लुकेको भन्ने कुरै रहेन नि। 1 महिनाको समय अवधिलाई, देउवा सरकारको समय अवधिलाई यदि हामीले एक दिनको हिसाब किताबलाई मनन गर्ने हो भने यो सरकारको थुप्रै कामहरू अड्केर बसेको देखिन्छ। पूर्व सरकारले गर्नुपर्ने थुप्रै कामहरूको चाहिँ कन्टिन्युटी यो सरकारले दिनुपर्ने छ। 1 दर्जनभन्दा बढी अध्यादेशहरू पूर्व सरकारले ल्याएर गरेका काम, महत्त्वपूर्ण कामहरू जुन संसदमा लगेर त्यसलाई पास गर्ने वा फेल गर्ने संसदभित्रको बिजनेस चाहिँ सरकारले दिन सक्नुभयो। यो विधेयकहरू टुङ्गो लगाउनु पर्ने थियो, सकेनन्। जन सरकारका विषयहरू अहिले बहस हुनुपर्ने थियो, त्यो पनि गर्नु भयो। संसद हुँदाहुँदै पनि यो गतिविधि गर्नु दुईटा साइडबाट हेर्नुहोस् है। सरकारले ल्याएको तपाईँहरूले जस्टिफाइड जुन गरिराख्नु भएको छ, माधव कुमार नेपाललाई वा महन्त ठाकुरलाई, राजेन्द्र महतोलाई रेस्क्यु गर्ने वा उनीहरूलाई चाहिँ संसदीय प्रणालीमा जीवित राख्ने कुरा जुन तपाईँले गरिराख्नु भएको छ, त्यसलाई जतिसुकै जस्टिफाई गरे पनि भोलिका दिनमा यसको चाहिँ अझै बहस हुँदै गर्ला। तर संसद हुँदाहुँदै पनि तपाईँसँग संसदमा
थुप्रै कामहरू गर्न सक्ने ठाउँ हुँदाहुँदै पनि गर्न सक्नु भएन। फेरि- देउबा सरकारमाथि पहिलो 1 महिनाको विषयवस्तुहरूलाई चाहिँ हामीले विश्लेषण गर्दा 0 मार्क दिनुपर्ने स्थिति आएको छैन अहिले। होइन हामीले नि 0 नै मान्छौँ यसलाई हामी शून्य समय नै मान्छौँ। किन मान्छौँ भने म फेरि भन्दैछु, अझै बुझाउनु पर्ने सिलसिलेवार कुरा के छ भने महन्त ठाकुरको कुरा, उपेन्द्र यादवको कुरा, केपी शर्मा ओलीको कुरा, माधव नेपालको कुरा, उहाँहरूको घर झगडाबाट सिर्जित संसदभित्रको गतिविधि केही अवरुद्ध भएको छ। नेकपा एमालेको नेताहरू पक्षमा बस्ने कि प्रतिपक्षमा बस्ने? प्रतिपक्षमा बसौँ, आफैले लडाइँ गरेर पुनर्स्थापना गरेको संसद, आफैले समर्थन गरेको सरकार, प्रतिपक्षमा बस्न मिलेन। सत्ता पक्षमा बसौँ, नेकपा एमाले प्रतिपक्षमा छ। यो दुविधाबाट त निकास दिनु पर्यो नि त, परेन? जो कोहीले पनि दिनु पर्यो, अनन्तजीले पनि दिनु पर्यो, मैले पनि दिनु पर्यो। एक। दोस्रो कुरा, हिजो सत्तामा जाँदाखेरि अथवा सत्ताको पुनर्स्थापनाका लागि उपेन्द्र यादवको जसपाभित्र 2टा समूह निर्माण भयो। त्यो कुनै पनि समूहलाई हामीले एकदमै नजरअन्दाज गरेर अथवा उनीहरूको मानमर्दन गरेर जाने कि राजनीतिक बहुदलीय व्यवस्थामा दलहरूभित्र यस्तै अन्याय पेलेर डोजर लाएर जान पाइन्छ भनेर डोजर लिएर लाएर जाने हो त? नजाने। त्यसो भए वेट एन्ड सी। के गर्ने त भन्दा दलभित्र तपाईँहरू मिल्नुहोस्। हामीले भनेकै हो, 1 महिनाको समय दिएकै हो। माधव नेपाल समूह एमालेमा मिलेर विपक्षमा बस्नुहुन्छ भने बस्नुहोस्, उपेन्द्र यादव महन्त ठाकुरहरू मिल्नुहुन्छ भने मिल्नुहोस् भनेकै हो। हामी झगडा गराउन केपीओले जस्तो लागेकै होइन। त उहाँहरू अहिले के आउनु पऱ्यो? नमिल्ने अवस्थामा आउनुभयो। नमिल्ने अवस्थामा आइसकेपछि यहाँले भने जस्तो 1 महिनासम्म तपाईँले त 0 नम्बर पाउने भयो नि भन्नुभयो। हामीले दल मिलाउनैका लागि लाग्यौँ। अब केपी ओली र शेरबहादुर देउवामा के फरक भयो त? त्यसो भए केपी ओलीले त्यही अध्यादेश ल्याउँदा अलोकप्रिय हुने, गैर कानुनी हुने, असंवैधानिक हुने, तपाईँले ल्याउँदा संवैधानिक हुने। केपी ओलीसँग 275 सांसद रहेको संसदमा र जम्मा उपस्थित सङ्ख्या 271 भएको ठाउँमा केपी ओलीसँग चाहिँ 171 थियो। 171 सांसद थियो। 171 एउटै पार्टीको थियो, नेकपाको। त अहिले शेरबहादुर देउवासँग त 61 मात्रै छ आफूसँग। 165मा 104 त अरू पार्टीको छ भने 104 अर्को पार्टीमा रहेको बेला अर्को पार्टीको हित विपरीत हुने गरी, अर्को पार्टीको वैधानिकताको प्रश्न उठ्ने गरी अनि शेरबहादुर देउवाले ऐन विधेयक कानुनहरू संसदमा भटाभट ल्याउँदा पास हुन्छ? हुँदैन। अब प्रश्न सुन, त्यसरी पासै नहुने भइसकेपछि त पहिले के गर्नु पर्यो? पास हुने वातावरण बनाउनु पर्यो। पास हुने वातावरण कति बेला बनाउनु पर्यो? छरिएर रहेका दलहरूलाई गठबन्धनमा ल्याउन पर्यो। त्यो ल्याउनका लागि अध्यादेश ल्याएको। त्यसैले यो अध्यादेश चाहिँ पवित्र उद्देश्यले आएको छ र यसरी ल्याउँदाखेरि अब मैले भने यो हाम्रो आजसम्मको तपाईँ भन्दै हुनुहुन्छ पवित्र, तपाईँको लागि पवित्र होला, नेपाली कांग्रेसको लागि पवित्र होला, सरकारको लागि पवित्र होला, तर अन्यको लागि अपवित्र भइदियो नि त। तपाईँकै गठबन्धनमा रहेको, तपाईँकै गठबन्धनमा रहनु भएको उपेन्द्र यादवको लागि यो पार्टी विभाजनको उपेन्द्र यादवले, सुन म भन्दैछु, उपेन्द्र यादवले त महन्तहरूलाई नै योभन्दा अगाडि नै निकालिसक्नु भएको, धेरै अगाडि, मैले भन्नुभन्दा अगाडि, यहाँ आउनुभन्दा अगाडि, यो अध्यादेश आउनुभन्दा अगाडि, धेरै अगाडि उपेन्द्र यादवले महन्त ठाकुरहरूको समूहलाई पार्टीमा नरहेको पहिले निष्कासन गरिसक्नु भएको। नेकपा एमालेमा माधव कुमार नेपालले केपी शर्मा ओलीलाई पहिले निकालिसक्नु भएको, केपी शर्मा ओलीले पहिल्यै माधव नेपाललाई निकालिसक्नु भएको। त्यसैले काङ्ग्रेसको यो अध्यादेशले अब पार्टी विभाजनको प्रारम्भ होइन, विभाजित पार्टीलाई मान्यता दिएर मुलुकको राजनीतिलाई सहज स्थितिमा लैजाने मात्रै हो नि यो अहिले सरकारको काम। यो काङ्ग्रेसको पनि होइन, सरकारको काम। त्यसैले अहिले जे भएको छ यसलाई चाहिँ एकदमै यो सरकारले, तपाईँले यति व्याख्या र विश्लेषण हामीलाई सुनाइरहनु हुँदा यो सरकार स्थायित्वको, राजनीतिक स्थायित्वको पक्षमा, यो सरकार जन सरकारको पक्षमा, यो सरकार संविधान रक्षाको पक्षमा, यो सरकार संवैधानिक कानुनलाई चाहिँ लागू गर्ने पक्षमा छन् भन्ने कुरा विश्वास गर्ने आधार छ र भने 1 2 3 प्रश्नै छ त। मैले भने यो सरकार नै संविधानको धारा टेकेर उपधारा टेकेर बनेको सरकार हो। यो हतारमा दौडेर गएर फागुन 20 गते 2074 साल फागुन 20 गते सांसद बन्ने, फागुन 3 गते प्रधानमन्त्री बन्ने केपी शर्मा ओलीको सरकार होइन यो, होइन। आफैले दिउँसो 3 बजे प्रधान न्यायाधीश निष्कासन गर्ने, बेलुका 5 बजे राष्ट्रपति उनैसँग शपथ ग्रहण खाने राष्ट्रपतिको सरकार होइन यो। यो वैधानिक रूपले संविधानका धारा उपधारा टेकेर रिट निवेदन हालेर परमादेशको आदेश जारी भएर राष्ट्रपतिले बाध्य भएर संविधानको धाराको 76 को उपधारा 5 टेकेर बनाएको पुनर्स्थापना गरेको संसद, त्यही संसदबाट पुनर्नियुक्त भएको प्रधानमन्त्री भएको हुनाले हामी आउँदै कानुनको धारा टेकेर आएको हुनाले हामी कानुनको धारा टेकेर नै सरकार सञ्चालन गर्छौँ। तर दिशा चाहिँ गलत भयो भने व्याख्या त दिशा त होइन, प्रतिपक्षी दलले यो चाहिँ तपाईहरुलाई महँगो पर्न सक्छ है।
भनेर होइन, चाहिँ केपी शर्मा ओलीले भनिराख्नु भएको छ। होइन, केपी शर्मा ओलीले पहिल्यै निकालेर उहाँहरूलाई दिक्क लागेर बाहिर राख्नु भएको समूहलाई हामीले उहाँहरूको अस्तित्व स्वीकार दिएको। एक कसैको, मैले अघि पनि भने, कसैको श्रीमान श्रीमती झगडा पर्यो, बाहिर श्रीमतीलाई चाहिँ महिनौँ दिनसम्म खाना लाउन नदिकन दुःख पाएर बाहिर राखिदियो, त्यसलाई जनप्रतिनिधिले सरकारले हेर्नु पर्दैन? पर्छ नि त। कसैको घरबाट बाउलाई, बुढो बाउलाई निकालिदियो, लगेर आश्रममा राखिदिएको पनि छैन, बाटैमा छोडेको छ भने त्यसलाई त जो कसैले पनि हेर्नुपर्छ नि त। भने घरबाट निकाल्ने ऐन ल्याउनु चाहिँ अपराध हो, निस्किएको बाउलाई संरक्षण दिनु चाहिँ धर्म हो के। अहिले त्यसैले हामी धर्म गर्दैछौँ, हामी अन्याय गरेका छैनौँ, गैर कानुनी गरेका छैनौँ, हामी धर्म गर्न ल्याएको। तपाईहरूलाई राम्रो लाग्दो हो, माधव कुमार नेपाल लगायतको टिमलाई राम्रो लाग्दो हो, तर नेकपा एमाले सिङ्गो हेर्दा चाहिँ आजको दिनमा चाहिँ तपाईँ नेकपा एमालेको ठाउँमा बसेर हेर्दा चाहिँ ठ्याक्कै यसलाई चाहिँ तपाईँले यसलाई चाहिँ होइन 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 पटक्कै होइन। एमालेको ठाउँमा बसेर माधव कुमार नेपाललाई हेरेर तपाईँ प्रतिपक्षमा बसेर अहिले व्याख्या गरिदिनु। म फेरि पनि भन्छु, भोलि काङ्ग्रेसमा नै हुनसक्छ यो कुरा, अहिले एमालेमा भएको छ। हामीले हात जोडेर के भन्यौँ, मैले बार बार टेलिभिजन हुन्छ, आज पनि भन्दैछु, ल यो अध्यादेश आज जारी हुन्छ, तपाईँ रातभरिमा मिल्नुहोस्। सक्यो त, मिल्नुहोस् न। काङ्ग्रेस फुटाउने कुरामा एक रति लाग्दैन, एक टेलिफोन पनि गरेको छैन। बरु मैले मेरो समकक्षी नेताहरूलाई मिल्नुहोस् यार, यो धेरै नाटक नदेखाउनुहोस्, मिल्नुहोस् मिल्नुहोस् भनेको छु, वार्ता समितिलाई नि भनेको छु, र साथीहरू एमालेको साथीहरू भेटे जतिलाई छिटो मिल्नुहोस् न यार, तपाईँहरूको रोग हाम्रोमा नि सर्यो भनेपछि गाह्रो हुन्छ भनेको छु। तर उहाँहरूलाई बाहिर एक अर्कासँग मिल्नै नसक्ने भएर दुवैजना सडकमा आउनुभन्दा त त्यसलाई व्यवस्थित गरेर संसदमा लैजानु जिम्मेवारी हो नि त। उपेन्द्रले, मैले अघि पनि भने, उपेन्द्र र महन्तको झगडामा एक समूह अहिले बाहिर निस्किसकेको छ। माधव नेपाल र ओलीको झगडाले एक समूह पहिल्यै बाहिर निस्किसकेको छ। बाहिर निस्किसकेको र चाहिँ अप्ठ्यारोमा परेको समूहलाई सरकारले फेरि चाहिँ उहाँहरूको सहजताका लागि, उहाँहरूको चाहिँ व्यवस्थापनका लागि ल्याइदिएको हो। यो त्यसैले अहिले हामीले अघि भने मैले, यो अपराध गर्नका लागि, यो कानुन उल्लङ्घन गर्नका लागि न, कानुनको पालना गर्न। यो कदमलाई सरकारले संसदमा रक्षा गर्न सक्ने ल्याकत राख्दछ? राख्छ, मजाले राख्छ। कसरी राख्नुहुन्छ? किनभने त्यहाँ तपाईँको संसद अहिले 165 जुन तपाईँहरूको सरकारसँग छ, भोलि यो 165 पनि नहुने स्थिति उत्पन्न हुने सम्भावना देखिन्छ। यता नेकपा एमाले 14 जना सांसदलाई, माधव कुमार नेपाल पछिको 14 जना सांसदलाई पदबाट बर्खास्त गरिसक्यो। अघि पनि मैले भनिहालेँ, पदबाट बर्खास्त गरे पनि जीवनबाट त, पृथ्वीबाट त बर्खास्त छैन। उहाँ राजनीतिक व्यक्तित्व, सांसद भनेको आकल झुकलमा चुनाव जितेर जनताले पत्याउँदा आउने कुरा मात्रै हो। यो त मौकाले सांसद हुने हो। राजनीतिक व्यक्ति निरन्तर हुन्छ होइन। माधव कुमार नेपालकै जीवनमा हेरौँ, नेपाली कङ्ग्रेसका ठुलै शीर्षस्थ नेताहरूको जीवनमा हेरौँ, नेकपा एमालेभित्र अथवा ठुल्ठुला पार्टीहरूकै जीवनमा हेरौँ, सधैँ मन्त्री, सधैँ प्रधानमन्त्री, सधैँ सांसद हुने कुरा होइन। तर राजनीतिक जीवन निरन्तर गइराखेको हुन्छ। त्यसो भएको हुनाले हिजो माधव कुमार नेपाल हार्दाखेरि पनि उहाँको राजनीतिक जीवन सिद्धिएको थिएन। नेपाली कङ्ग्रेसका नेताहरू, कोही कोही नेताहरू हार्नु भएको छ, उहाँहरूको राजनीतिक जीवन सिद्धिएको छैन। त्यसले संसदीय व्यवस्थाभित्र ऐन मौकाले मात्रै पुगिने हो, अरू बेला राजनीतिक जीवन निरन्तर हुन्छ र त्यो राजनीतिक जीवन निरन्तर सञ्चालन गरिराखेका नेताहरूको यो गठबन्धन हो। त्यसो भएको हुनाले मैले अघि भने, नेकपा एमाले वा प्रमुख प्रतिपक्षी दलका नेताहरूले यो अध्यादेश महँगो पर्न सक्छ भनेर यदि कसैलाई धम्कीको भाषामा अथवा घुमाउरो पाराले धम्क्याएको हो भने पनि म के आग्रह गर्न चाहन्छु भने, अहिलेको यो सरकारका लागि चाहिँ यस्तो खालको धम्कीले केही पनि प्रभाव पार्दैन। किन पार्दैन भने, विधेयक पास गर्ने कुरामा यी सांसदहरूको सङ्ख्या जसलाई उहाँले घटाउनु भएको छ, घटाइसकेपछि त संसदमा त उपस्थित सङ्ख्याको बहुमत हो नि। काङ्ग्रेसले कारवाही गरेको छैन, जसपाले कारवाही गरेको छैन, र एमालेमा माधव समूहको कारवाहीले पनि संसदमा उहाँहरूकै सङ्ख्या घट्छ, एमालेको सङ्ख्या घट्छ, हाम्रो घट्ने होइन नि त। त्यसो भएको हुनाले सरकारको पक्षको सङ्ख्या घट्दैन। त्यसकारण संसद पनि सञ्चालन हुन्छ, विधेयकहरू पास हुन्छन्, सरकार आगामी दिनसम्म निर्वाचनसम्म। नेपालको संसदीय व्यवस्थाको र प्रणालीको कुरा गर्ने हो भने, सुरा सुन्दरी काण्डदेखि लिएर पार्टीमा सांसद खरिद बिक्रीको घटना चाहिँ हाम्रो इतिहासको पानाभित्र हामी पढ्न पाउँदछौँ। अहिले चाहिँ यो अध्यादेशको केस आउँदा यो पनि संसदीय व्यवस्थाको एउटा कुरूप हो कि होइन? होइन, मैले अघि पनि भने, संसदीय व्यवस्थाको जगेर्नाकै लागि मैले अघि पनि भने, संसदीय व्यवस्थामा दलहरू बलिया भएनन् भने संसदीय व्यवस्था टिक्दैन। र जुन दलमा दलीय छडीले नेताहरूको मानमर्दन गर्ने र आफ्नो दलभित्र चाहिँ बुटले खिचेर राख्न कोसिस गर्दा त्यहाँभित्र विद्रोह हुन्छ, र विद्रोह हुँदा नै दल फुट्ने हो, विभाजन हुने हो। त्यसमा हामीले के राखिदिएछौँ, विभाजन गर्ने आधार चाहिँ ठुलो सङ्ख्या राखिदिएछौँ, नफुटोस् भने। अहिले माधव कुमार नेपालजीहरू अप्ठ्यारो भएको छ। तपाईँहरूले अघि कुरा गर्नुभएको थियो, तपाईँ एक किसिमको जुन प्रकारले राजनीतिक अगाडि बढेको देखिन्छ, जुन प्रकारले राजनीतिक दलहरू बीचमा तिक्तता अहिले उत्पन्न भएको छ, अहिले माधव कुमार नेपाल
बाहेक अन्य दललाई पनि अप्ठ्यारो छ, कमल थापालाई अप्ठ्यारो छ, धेरै राजनीतिक दलहरू जो मूलधारमा हटाउनु भएको छ उहाँहरूलाई पनि अप्ठ्यारो। उहाँहरूलाई नै थ्रेस होल्डको विषयमा चाहिँ अलिकति चाहिँ खुक्लो बनाइदिनुहोस् न, उहाँहरूलाई पनि अप्ठ्यारो भएको छ नि त। थ्रेस होल्ड भनेको राष्ट्रिय विषय हो, यो पनि त राजनीतिक रूपमा एउटा ठुलो विषय हो नि फेरि म त। भन्दैछु सुन न, थ्रेस होल्ड भनेको राष्ट्रिय राजनीतिक विषय हो जहाँ कि थुप्रै दलहरू मात्र सहभागी हुने कुरा, उम्मेदवार बन्न पाउनुहुन्छ, निर्वाचनमा आएपछि संसदमा आउँदाखेरिको केही व्यवस्थापनका लागि गरिएको हो है। त्यो विषय पनि केही आवाज उठेकै छ, यहाँले भने जस्तो नेमकिपाले, राप्रपाले, अरू पार्टीहरूले पनि उठाइराखेकै छन्। यो कुराको बारेमा पनि भोलिका दिनमा डिबेट होला, यो यसमा नकारात्मक र निषेध हुनुपर्ने आवश्यकता छैन। तर जहाँसम्म दलीय व्यवस्थापन छ, संसदभित्र प्रवेश गरेर संसदमा उपस्थित मान्य सदस्यहरू एकजना भए यो समस्या हुँदैन थियो, दुई भए पनि समस्या हुँदैन थियो। तर दलभित्रै चाहिँ ठुल्ठुलो समूहहरूमा यस्तो सङ्कट आइसकेपछि यो सङ्कट निवारण गर्नका लागि, सङ्कट व्यवस्थापन गर्नका लागि गरिने कुरामा हामीले अलिक ठुलो भारी राखेछौँ। जुन कुराले जस्तो पहिले हाम्रो श्रीमान श्रीमतीका बिचमा डिभोर्स गर्ने कुरा यति कडा थियो जसका कारणले गर्दाखेरि ठुलो यातना सहेर पनि बुहारीहरू, छोरीहरू, श्रीमतीहरू बाध्य हुन्थे त्यो घरमा बस्न, र उनीहरू के गर्थे, त्यसको निकास आत्महत्या गर्थे र रुखमा झुन्डिएको पाइन्थ्यो, खोलामा बगेको पाइन्थ्यो। तर आज घरमा उत्पीडन भयो भने, यातना भयो भने, सहन सकेनन् भने उनले अंश र वंशको हकसहित छुट्टिन पाउने व्यवस्था छ। त्यो व्यवस्थाले अहिले नेपालमा आत्महत्याको सङ्ख्या घटेको छ। त्यस्तै हामीले दल बलियो बनाउन खोजेछौँ संविधानमा, ऐनमा। त्यो दल बलियो बनाउन खोज्दा नागरिक कमजोर हुँदो रहेछ, दल बलियो बनाउन खोज्दा विचार कमजोर हुँदो रहेछ, दल बलियो बनाउन खोज्दा विचार समूहहरू उत्पीडन। त्यसो 20% किन यसलाई जिरोमै झार्दिए त भइहाल्थ्यो नि। एकजना व्यक्तिले पनि दलबाट म अलग हुन्छु भन्न पायो भने त पाइयो नि त। किन 20% राखिराख्ने? एकजना व्यक्तिको पनि अधिकारको कुरा हुन्छ नि त। म एउटा सांसद, कुनै दलको सांसद हो भने मलाई चाहिँ आइसोलेट फिल भयो, मेरो विचारलाई सम्मान भएन भने मलाई पनि त्यहाँबाट छुटिने अधिकार त चाहियो नि। फेरि यस्तो पनि हो, मैले अघि पनि सुरुमा भने राजनीतिक दलको परिभाषा गर्दा व्यक्ति भन्दैन, विभिन्न व्यक्तिहरूको समूहलाई दल भनिन्छ। संविधानको धारा 75 व्याख्या गर्दा त स्वतन्त्र भनिदिइसकेका छन्। अब योभन्दा उत्कृष्ट अझै व्याख्या के चाहियो हामीलाई? विभिन्न व्यक्तिहरूको साझा राजनीतिक विचारमा आबद्ध भई बनाइएको सङ्गठनलाई राजनीतिक दल भन्छ। भनेको विभिन्न व्यक्तिहरू, मीन विश्वकर्मालाई रिस उठेर होइन नेपाली कङ्ग्रेससँग म रिसाएँ भनौँ भने चाहिँ म एक्लै हुने भएँ। तर मीन विश्वकर्मा किन रिसायो, उसको बिसाउनु पर्ने कारण के हो भनेर मेरो कारणमा धेरै साथीहरू, केन्द्रीय समितिको साथीहरू सहमत हुनुभयो भने अब 40% पुऱ्याएर मात्रै फुट्ने भनौँ भने, अर्को पार्टी बनाउन पाउने भन्यो भने चाहिँ त्यो भारी हुने भयो, त्यहाँ उत्पीडन सहेर बस्नुपर्ने भयो। तर त्यसलाई अलिक खुकुलो, साह्रै शून्य पनि होइन। उत्पीडन त एकजना माथि होस् कि 40 जना माथि होस्, आखिर उत्पीडन त उत्पीडन हो नि सर। तर दलसँगको कुरा भन्दैछु। दल त तपाईँले संविधानको धारा 76(5) ले त संसदभित्र गैरदलीय व्यवस्थाको पनि परिकल्पना गरिसक्यो। छैन, गैरदलीय छैन, निर्दलीय व्यवस्था छैन। त्यहाँ तपाईँलाई गलत व्याख्या मात्रै हो। मैले अघि भन्दैछु एक व्यक्ति पार्टी, जस्तो एउटा कुरा भनौँ न, नेपालको संविधानले मलाई एक नागरिक भन्छ, मेरो उजुरी गर्ने ठाउँ छ होइन, मैले रिट निवेदन हालेर म न्याय पाउने ठाउँ छ। तर जब म वैचारिक हिसाबले नेपालसँगको अहिले विद्यमान व्यवस्थासँगै म असन्तुष्ट भएँ भने अनि मैले रिट निवेदनबाट मलाई हुँदैन के, मेरो समूहलाई हुँदैन। त्यसैले दलभित्र पनि एक व्यक्ति उत्पीडनमा पर्यो भने त्यहाँ अनुशासन समिति छ, त्यहाँ न्यायिक समिति छ, त्यहाँ छानबिन समिति बन्छ, त्यसले टुङ्ग्याउँछ। तर त्यो छानबिन समिति यस्तो आयो कि जस्तो भनौँ न, मुलुकको संविधानैका विरुद्धमा समूह बन्यो भने संविधान संशोधनको कुरा उठ्ला, मुलुकको कानुन नै बाजिने विषय आयो, कानुन संशोधन होला, पार्टीको विधानैमा चाहिँ फरक मत राखियो भने विधान संशोधन होला, संशोधन पनि हुन नसक्ने अवस्था भयो भने विभाजनमा जान्छ। नेपाली काङ्ग्रेसका नेताहरूले पनि अध्यादेशको विरोध गर्नुभएको छ होइन। यसो विरोध त मैले भने नि, फरक फरक विचार राख्ने साथीहरूको समूह कहाँ हुँदैन र, जहाँ पनि हुन्छ। मैले अहिले भने जति कुरा सायद साथीहरूले सुनिसकेपछि बेलुका विचार बदल्नु होला, विचार बदल्नुहुन्छ धेरैले। यो कारण परेछ, किनभने यो अध्यादेश अल अफ सडेन हिजोको आजैमा आयो नि त। अब आइसकेपछि के हो, धेरै छलफल गर्न पाउनु भएको छैन। छलफल गर्न नपाइसकेपछि त आफूलाई मनमा लागेको कुरा व्यक्त गर्ने हुनुभयो। सरकारले ल्याउँदै गरेको यो अध्यादेशको बारेमा पार्टीको चाहिँ औपचारिक निकायमा छलफल र सल्लाह गर्नु पर्दैन होइन। कतिपय कुरा सैद्धान्तिक हुन्छन्, वैचारिक हुन्छन्, तिनको छलफल हुन्छ। कतिपय विषय रणनीतिक हुन्छन्, ती आकस्मिक निर्णय गरिन्छ। त्यो सबैकोमा, तपाईँकोमा पनि लागु। यसले चाहिँ दीर्घकालीन रूपमा नेपाली कङ्ग्रेसलाई राजनीतिक रूपमा फाइदा पुर्याउँछ कि हानि पुर्याउँछ? किनभने सर्टली तपाईँहरूको महाधिवेशनको कुरा चलिराखेको छ र 17-18 महिनापछि त नियमित निर्वाचनको प्रक्रियामा हामी जानुपर्ने छ। अनन्तजी,
संसारमा बुद्धले पनि भन्नुभएको छ, चाणक्यले नि भन्नुभएको छ, महात्मा दयानन्द सरस्वतीले नि भन्नुभएको छ, संसारमा कुनै वस्तु वा वनस्पति यस्तो छैन जसको नकारात्मक मात्रै असर होस् र संसारमा यस्ता वस्तुहरू छैनन् जसको असर प्रभाव सकारात्मक मात्रै होस्। हरेक चिजको नकारात्मक र सकारात्मक हुन्छ। हामी गुलियो मिठो लागेर खाने चिनीको पनि नकारात्मक असर छ, हामीलाई दैनिक रूपमा चाहिने भोजन दाल भात तरकारीको पनि नकारात्मक असर छ र हामीले औषधि भनेर खाने गरेका विभिन्न औषधिहरूको पनि साइड इफेक्ट हुन्छ। त्यसैले अहिले हामीले जे काम गर्दैछौँ यसको नकारात्मक असर पर्ला, तर यति बेला चाहिँ हामी यसको सकारात्मक उद्देश्यका लागि हामीले यो कर्म गरेका छौँ, कार्य गरेका हौँ। म तपाईँलाई धन्यवाद दिन्छु। हस्, एकदम धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका बौद्धिक नेता सांसद मिनबहादुर विश्वकर्मा। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लागेर मलाई पनि बिदा दिनुहोस्। नमस्कार।